पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। पूर्वबाट हर्क साम्पाङ पनि उदायो, समाचारहरूमा माटो उर्वर भयो पूर्वबाट भन्ने कुरा आयो। राष्ट्रिय पार्टी बन्न सफल भयो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी। अहिलेसम्म गन्दाखेरि 1 करोड, अहिलेसम्म जस्तो 1,05,14,258 यो तपाईसँग म झन्डै 4 बजे कुराकानी गरिराखेको छु आज, होइन? आजसम्मको अहिलेसम्मको मतगणना अनुसार संसदीय पार्टीले 3,65,402 थ्रेसहोल्ड कटाएर पनि अझै थप मत ल्याइराखेको छ उसले, होइन? तपाईले पनि अब नातिनुस्, हर्क साम्पाङले पनि शानदार जित्नुहुन्छ र संसदीय पार्टी पनि राष्ट्रिय पार्टी बन्छ, ढुक्क हुनुहोस् भनेर तपाईँले मसँग अन्तर्वार्ता हुने भन्नुभएको थियो। आज त्यो पुरा भएको छ। कसरी हेर्नु भएको छ संसदीय पार्टी राष्ट्रिय पार्टी बन्दै गर्दाखेरि तपाईँको प्रतिक्रिया के छ पुण्य सर? अब हिरोको इन्ट्री अन्तिममा हुन्छ भन्थे नि। हजुर, मैले धेरै साथीहरूको निन्याउरो अनुहार देख्दा, कागती निचोरिए जस्तो भावभङ्गीमा देख्दा, उहाँहरूको अनुहारको सरुवा रोग मलाई नै लाग्ला जस्तो भयो। हजुर, मलाई नै निराशा सार्दिनुहुन्छ जस्तो भयो। मैले हौसला बुलन्द गर्दै भनेका थिएँ कि मतदानको प्रारम्भिक प्याटर्न हेर्दा हर्क साम्पाङज्यू पनि अलिक पछाडि हो कि जस्तो देखियो। वार्ड नम्बर 1, 2, 3 मा गन्दा नआत्तिनुस् है साथीहरू, हर्क साम्पाङज्यूले सम्मानजनक मतसहित जित्नुहुन्छ। राष्ट्रवादी व्यक्तित्वलाई सुनसरीले एकदम शानदार जित दिलाउँछ भने नभन्दै वाओ टाइपले उहाँले जित्नुभयो। हार्दिक बधाई, शुभकामना। हजुर, जब 50 लाख मत गन्दा पनि हर्क साम्पाङको 1.5 लाख मत कट्न नसकेपछि धेरै निराश भएका थिए। मैले भनेका थिएँ होइन मत अवश्य कट्छ र करिब अहिले 3.56 यस्तै प्रतिशतमा उहाँ हुनुहुन्छ र तपाईँले दिएको आँकडा अनुसार अब सम्भवतः 1.5 लाख गन्न बाँकी छ। करिब अन्तिम चरणमा मतगणना पुग्यो। अहिलेसम्म 1,05,14,000 गन्दाखेरि उहाँले जसरी तपाईँले भने बमोजिम तपाईँको आँकडा अनुसार 3,65,000 ल्याएर एउटा राम्रै सम्मानजनक राष्ट्रिय दलको हैसियत बनाउनु भयो। आशा त हामीलाई थियो उहाँले 10 लाख ल्याउनु हुनेछ, अब प्रत्यक्षमा पनि 10 सिट 12 सिट आउनेछ र दरो प्रतिपक्षी होइन कि सत्ता पक्ष हुने सौभाग्य उहाँले रच्नु हुनेछ भन्ने थियो। तर यसपटक विभिन्न तरिकाले गर्दा, विभिन्न तौर तरिका, तिकडमबाजी, जाल जेल, मिडिया अल्गोरिजम, दुष्प्रचार, होइन, त्यसको बावजुद पनि कति घेरा थियो हर्क साम्पाङ विरुद्ध, कति अफवाह थियो, कति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा घेराबन्दी थियो, त्यो सबलाई तोडेर यति ल्याउनु भने पनि सफलता हो। उहाँले अहिलेसम्म प्रत्यक्षमा 3 सिट हासिल गर्नुभएको छ भने समानुपातिकमा कन्फर्म 4 सिट भएपछि 7 सिट। अब 7 सिटमा अब 33% महिला भन्ने बित्तिकै 7 जना मध्ये 3 जना महिला हुनेछन् मेरो अनुमानमा। 1 जना खसारे, 3 जना भन्दा पनि 2 जना चाहिँ अनिवार्य भयो। 33% हो, 1 तिहाई हो नि त। 33% 2 जना 2 जना 3 जना 3 जना आउलान्, 3 जना आउलान् र त्यसरी उहाँको मिल्छ। भनाइको मतलब के हो भने उहाँ अपोजिसन बेन्चको एउटा यस्तो जाजौलेमान पात्र। तपाईँलाई जननेता मदन भण्डारीको म सम्झना गराउँछु, उहाँ राष्ट्रपति प्रधानमन्त्री नभए पनि इतिहासको एक लेजेन्डरी नेता र सांसदको रूपमा किन कहलाउनु भने अपोजिसन बेन्चमा बसेर उहाँको आवाज बुलन्द थियो। हर्क साम्पाङले विगतको मदन भण्डारीको भूमिकालाई अब सम्झाउनु हुनेछ भन्ने मलाई लाग्छ। र कतिले चाहिँ अब के भनेका छन् भने बाठो न बाठो बालेन शाहले विरोधी आवाजलाई, राष्ट्रियताको स्वरलाई घाँटीभित्रै दबाउन, किलकिलोभित्रै थित्त अर्थात् रुद्र घन्टी मुनि नै ठेल्न हर्क साम्पाङज्यूका टार्गेट गरेर उहाँलाई सत्ताको झाँसा दिनेछन् र उहाँलाई मिलाउन खोज्नेछन् भनेका छन्। म भन्छु तपाईँहरू सबैको सपना हुरीले उडाउँछ है, किनभने उहाँ भनेको बालेन शाहभन्दा मुनि कुनै पनि पदमा जान यो मान्नुहुन्न, एउटा कुरो। दोस्रो, एजेन्डा विलिन गरेर भोलि हुनसक्छ पपुलिजमको आडमा एसपीपी पास गर्ने, वा त्यस्तै स्टेट पार्टनरसिप प्रोग्राम, वा त्यस्तै किसिमको अमेरिकी सैन्य मिसन नेपालमा आउने गरी कुनै प्रावधानको लोकप्रियतावादको आडमा भ्रष्टाचारी विरुद्ध कारबाही, अपराधी विरुद्ध कारबाही भनेर कडिका छरेको हिसाबले जनतालाई अफिमको नशा जस्तो पपुलिजमको लुतो कनाई सार दिएर, लुतो सारी दिएर यिनीहरूले त्यस खालको रणनीतिक मिसन ल्याए। यो सरकारले सुशासन दिन सकेन, समृद्धि दिन सकेन भने हर्क साम्पाङज्यूको लागि सबभन्दा ठुलो डिजास्टर त्यही हुनेछ। र उहाँले हुन त ज्ञानेन्द्र शाहीको पनि तारिफ गरे जस्तो देखियो, तर म के भन्छु भने त्यो चाहिँ यसो फकाएको हो है। ज्ञानेन्द्र शाहीलाई उहाँले पोलिटिसियन ठुलो भेटरान ठानेर होइन कि केटो नलरियोस्, उता राष्ट्रपतिमा नसल्कियोस् भनेर गरेको हो होइन। उहाँ अत्यन्तै
चतुर पनि हुनुहुन्छ होइन अर्को सामानले एउटा स्टाइल लेख्नुभयो के अब मेरो चाहिँ ज्ञानेन्द्र साईसँग पनि कुरा मेरो त ज्ञानेन्द्र साईसँग पो कुरा मिल्दो जुल्दो जस्तो छ त मिल्ला जस्तो छ त तर मेरो यो अनुमान है भनेर अलिकति झाँसा हाने जस्तो पनि देखिन्छ अर्को कुरा जस्तो हर्क साम्पा र ज्ञानेन्द्र साई भएपछि आगामी संसदमा चाहिँ दौरो प्रतिको चाहिँ भूमिकामा उहाँहरू सशक्त हुन्छ उहाँले त्यो जिम्मेवारी निभाउन सक्नुहुन्छ भने केही फेसबुक युजरहरूले त्यो भन्दाखेरि उहाँले त्यसैलाई अब व्यङ्ग्यात्मक तरिकाले लेख्नु भएको कि कसरी हेर्नुभयो ट्याक्कै भावुक फेसबुक युजरको भावनालाई सम्मान गर्दै आओ तर हर्क साम्पाङज्यूलाई राम्रोसँग के थाहा छ भने इन्जिस्टमा ज्ञानेन्द्र साई अर्कै ब्रान्डका मान्छे हुन् अर्कै सोचका मान्छे हुन् अब जस्तो त्यतिखेर नरेश भण्डारीजी लगायतका व्यक्तिहरूले ब्रान्डिङ गरेर बेचेको स्याउलाई मैले गरेँ भन्ने यस खालको करिब करिब रवि लामिछाने जस्तै छट्टुपन उनमा छ भन्ने कुरा उनले बुझेको हुनाले कोही अवसर नपाउँदा मात्रै दर स्वर गर्ने हो अलिकति अवसर पायो भने लपक्कै भन्ने थाहा छ फेरि उहाँको चिन्तन के हो भन्ने पनि उहाँलाई थाहा छ विचारै फरक छ त्यसकारण हर्क साम्पाङ भनेको आफूलाई कामले प्रमाणित गरेको यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि श्रम गरेर आएको मान्छे हो उहाँले मतपेटिका बटुलिरहनु भएको छ सुझाव पेटिका उहाँ जनपक्षीय मान्छे हो अब ज्ञानेन्द्र साई भनेको मिडिया स्टन्ट गरेर उदाएको मान्छे हुनाले धेरै फरक छ अर्को कुरो ज्ञानेन्द्र साईको सरकारको विषय थिएन तुइन अन्त्य गर्ने तर किन हर्क साम्पाङले त्यो पहल लिनुभयो होइन दार्चुलामा त अब हर्क साम्पाङले जस्तो चुनाव सम्पन्न हुनुभन्दा अगाडि नै हामीसँगको अन्तर्वार्तामा सायद मसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो हामी दार्चुलामा त्यो तुइनमा झुन्डिएर जसरी घाँस दाउरा गर्नुपर्ने होइन अब दैनिक कार्य गर्नुपर्ने आवाजात गर्नुपर्ने दार्चुलावासीको पीडादायी अवस्था छ त्यो अन्त्य गर्न हामी हेर्नुहोस् त त्यो भिडियो हेर्दाखेरि आँसु चुइन्छ भनेर एकदमै भावु पनि हुनुभयो उहाँले त्यो त्यसपछि चुनाव लगतै हामी श्रमदान मार्फत बनाउँछौँ भन्नुभएको छ र अहिले श्रमदानको लागि भनेर अगाडि बढ्ने अभियान पनि अगाडि बढाउनु भएको छ तपाईँले कसरी हेर्नुभयो यसलाई यो चिज बन्दै गरेको बालन सरकारको लागि ठुलो मोरल च्यालेन्ज हो मोरल अथोरिटीको कुरा हो विगतमा तुइन विस्थापित गरेर तुइन हटाएर झोलुङ्गे पुल बनाउने नाउँमा ठुलो राजनीति भयो संसदमा दार्चुलाकै एकजना विशिष्ट सांसद हुनुहुन्थ्यो राष्ट्रवादी प्रेम सिंह धामी उहाँ नुवाकोटको दुर्घटनामा बित्नुभयो उहाँको पनि ठुलो सपना थियो तुइन अन्त्य गरेर दार्चुलावासीहरू जुन मध्ययुगमा बाँचेका छन् दार्चुला भने रणनीतिक महत्त्वको ठाउँ हो उटी याङदी नदी पनि त्यही छ महाकालीको मुहान त्यही छ अनि कालापानी लिम्पियाधुराको कथा त्यहीँबाट सुरु हुन्छ उता दार्चुला भन्छ पारिपट्टि भारतले यता दार्चुला भनिन्छ हो मान्छेहरू ब्रिजको विकास चमत्कारिक भएको रिल्स हेरेर रमाउँछन् जस्तो अमेरिकाको चाइनाको ब्रिज हेर्दा कुनै स्वर्ग जस्तो देखिन्छ तर हेर्नु त सरकारसँग यत्रो छेलो बजेट छ तर तुइन विस्थापित भएर तुइनबाट झुन्डिएर जाँदा कति बच्चा केटाकेटी बिरामीहरू झन् बिरामी बन्छन् कति मान्छे त्यहाँबाट खसेर मरेका छन् हो त्यो विडम्बनाको अन्त्य गर्नुपर्छ भन्ने मानवीय करुणाले ओतप्रोत भएर हर्क साम्पाङज्यू भावुक भएर त्यो भिडियो हेरेर उहाँले एउटा सङ्कल्प लिनु उहाँलाई केवल सुम्निमा पारुगाङ मात्रै बनाउने आदि इत्यादि भनिरहेको थियो प्रतिभा स्थापित गर्ने त्यो होइन आज सरकारले आँट्न नसकेको काम उहाँले आँट दिनुभएको छ वाह क्या बात शाबास ज्ञानेन्द्र के अरे हर्क साम्पाङज्यू यो काम त ज्ञानेन्द्र साईले सदनमा यो आवाज उठाउनु पर्थ्यो र त्यहाँ बजेट लानु पर्थ्यो ज्ञानेन्द्र साईले त सकेनन् नि त उनी त सांसद भइसकेका मान्छे हो उनी त मान्छे हुन् पश्चिम क्षेत्रकै मान्छे तर पूर्वको सूर्य त्यो क्षेत्रमा पनि उज्यालो छर्न खोजिरहेछ पूर्वको सूर्य हो नि उहाँ त्यसकारण हर्क साम्पाङज्यूलाई सेल्युट छ उहाँ राष्ट्रवादी र विकास प्रेमी एकसाथ हो र उहाँ त्यो श्रमदानमा तपाईँको पनि साथ छ होइन मेरो अवश्य साथ छ मैले एउटा क्यारिबियन टापु राष्ट्र फिजीमा गएँ अन्तत फिजी भन्ने देशै कब्जा गरिदिए भारतीय मूलका मान्छेले पछि त्यहाँबाट गुटुटु खेदे सरकारलाई नै खेदे त्यहाँ पनि झन्डै 2/3 थियो तपाईँलाई एउटा कुरो म के भन्छु भने हर्क साम्पाङको औचित्यता भनेको विकास निर्माण शान्तिको लागि र राष्ट्रियताको लागि खबरदारी गर्नेमा छ यो सरकारले गरोस् न र उसले भने बमोजिम तुइन विस्थापित गरोस् अनि 5 वर्षमा 12 लाख 15 लाख मान्छेलाई रोजगारी दियोस् जिडिपीलाई 100 खर्ब बनाओस् 5 वर्षभित्र अनि त्यसपछि 30,000 किलोमिटरको सडक सञ्जाल बिछ्याओस् 15,000 मेगावाट बिजुली उत्पादन गरोस् 100 खर्ब बराबरको 100 खर्ब बराबरको जिडिपी बनाओस् शिक्षा र स्वास्थ्य निःशुल्क गरोस् अनि सहकारीको पैसा कसरी तिर्दिने सहकारी पीडितको 1 खर्ब 35 अर्ब रुपियाँ सहकारीका ठगहरूबाट असुल उपार गरेर तिरोस्
होइन जनतालाई भुलभुलैयामा राख्ने। अब चीनले 2013 देखि 18 सम्म 13% GDP संसारमा सबभन्दा बढी हासिल गरेको। नेपालमा लगातार 5 वर्षसम्म यिनीहरूको लक्ष्य पुरा हुन 17% को दरले GDP हासिल गर्नुपर्छ र त्यति मात्रै होइन, उनीहरूले भने बमोजिम 100 खर्बको बजेट सिलिङ बनाउनको लागि, GDP बनाउनको लागि यिनीहरूले के गर्नु पर्यो भन्दा झन्डै तपाईँको 50 खर्ब विदेशी अनुदान सैन्य रणनीतिसँग जोडिएको होइन, SPP जस्तो होइन, MCC जस्तो होइन। मैले अघि नै भने केपी शर्मा ओलीज्यूको अपराध भनेको चुच्चे नक्सा जारी गर्नुभयो कालापानी ब्यादुराको, BRI कार्यान्वयनतिर सिग्नेचर गर्नुभयो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर, अनि त्यहाँ उहाँले MCC कार्यान्वयन गर्न रुचि देखाउनु भएन। त्यही कारण उहाँको सरकारलाई विभिन्न तरिकाले अपदस्थ गरी होला, पार्टीभित्र आन्तरिक प्रजातन्त्र खुकुलो भयो होला, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू नहुनुको आक्रोशले एमाले कार्यकर्ताले उता भोट खनाएलान्। यता गगन थापाको डिजास्टर हेर्नु भएन, मैले एउटा सूचना पाएँ नि, गगन थापा SPP सम्पूर्ण रूपमा पास गर्नु हुँदैन, परिमार्जित गर्नुपर्छ भन्ने पक्षमा रहेछन्। अब केपी शर्मा ओलीज्यू वा अरू जस्तो राष्ट्रवादी अडान्ची होइन, हर्क साम्पाङजीहरूको जस्तो परिमार्जित गर्नुपर्छ भन्दा गगनलाई समेत जित्त दिएन। गगन त यो पार्लियामेन्टमा चाहिन्थ्यो नि त, गगनले गएर कैलालीमा थारूहरू उकासेर भाला वर्षा छोरा लिएर रक्तपात बच्छौ भन्ने घातक भाषण पनि गरेका थिएनन्। सिंहदरबार BICC सर्वोच्च अदालत जलौ भनेर पनि भाषण गरेका थिएनन्। त्यसकारण गगन थापा योग्य थिए। अब हेर्दा हेर्दै काङ्ग्रेसलाई भाङ्ग्रेस बनाए, देउवाको आँसुले पोल्यो। होइन, अहिले त पार्टी उपसभापति विश्वप्रकाश शर्मासँग भेटेर होइन म राजीनामा दिन्छु, राजीनामा दिन नि उचित हुन्छु, नैतिकता आधारमा चुनाव पनि हारे भन्ने कुरा गर्दाखेरि होइन तपाईँले दिनु हुँदैन, तपाईँ त यस्तो बेलामा कहाँ दिने, बरु समीक्षा गरौँ भन्ने कुरा गर्यो भन्ने आयो। के काङ्ग्रेसबाट अब सहयोगी राजीनामा दिने आवश्यक हो गगन थापाले? होइन, केमा आयो यो न्युज? के यो होइन, अथेन्टिक न्युजहरू आयो, हिजै आएको थियो। होइन, विश्वप्रकाशले चाहिँ तपाईँले राजीनामा दिन उपयुक्त हुन्छ भनेर सल्लाह दिए भन्ने कुरो बुझिया थियो। होइन, दिनु हुन्न चाहिँ उहाँले भन्नुभयो। अब यो त्यसो हो भने सेटिङको सल्लाह हो, गगनले दिए जस्तो गर्ने, विश्वप्रकाशले रोके जस्तो गर्ने। हो, चन्द्र भण्डारीले पनि तपाईँले नदिनुहोस्, बरु जिम्मेवार ढङ्गले नियमित महाधिवेशन गर्नुहोस् भन्नु। गगन थापालाई इतिहासकै ठुलो सङ्कट आयो। अहिलेको चुनावले सबभन्दा ठुलो पोलिटिकल डिजास्टर कसैलाई गर्यो भने केपी शर्मा ओलीज्यूलाई जस्तो लाग्छ, त्यो होइन गगन थापालाई गर्यो। किनभने गगन थापाले पाउनुपर्ने महत्त्वपूर्ण पद बाँकी नै थियो। न्यायाधि सभापति भने पनि भए, कसैले मान्लान् कसैले नमान्लान् होइन। अब नियमित महाधिवेशनले यो विशेष महाधिवेशनको औचित्यता नै समाप्त गरिदिन्छ, खारेज गरिदिन्छ। फेरि के हुन्छ भने हरुवाहरूको इतिहास विस्मृतिमा धुमिल हुन्छ र जितुवाहरूले नै इतिहास लेख्ने हुनाले गगन थापालाई नियमित महाधिवेशनमा यिनीहरूले त कारवाही गरेर हटाएछन् नि त नियमित महाधिवेशनवालाले। विश्वप्रकाश गगनहरूलाई त इलिगल घोषणा गर्छन् उनीहरूले। अब फेरि काङ्ग्रेसी जनहरू गुटुटु उता शेरबहादुर पूर्णबहादुर दाई भन्दै दौडिन्छन्। त्यसकारण गगन थापाको राजनीतिक अन्त्य, जीवनको अन्त्यको पटकथा उनले लेखे। मैले अस्ति पनि तपाईँलाई सम्झना गराएको थिएँ, कहिलेकाहीँ सुबोल बोल भन्ने कुरा फलो गर्नुपर्छ। तपाईँको बोलो बोलो लाग्ने गरी घाँटीमै आइसक्छ के कहिलेकाहीँ, जिब्रो हुँदै बाहिर फ्याट निस्किन सक्छ। अलक्षिणा बाणी कहिले पनि प्रकट गर्नु हुँदैन, याद गर्नुहोस् है। किलकिलो मुनि धकेल्नु पर्छ, रुद्रघण्टी मुनि ठेल्नु पर्छ। गगन थापाले 72 को भूकम्पमा कुनै के कुरो बसीभूत भएको नि इन्द्रासन माग्नु पर्ने निन्द्रासन मागे जस्तै बुलन्द आवाजमा कड्किए गगन थापा। के भने यो गगन थापा भन्ने मान्छे घिटी घिटी भएसम्म, अब ऐया आत्था भएसम्म भाषा यही नभए पनि उनको सार त्यही थियो। त्यतिखेर अखबारमा आयो, त्यतिखेर सोसियल मिडिया अहिले जस्तो च्याउसर फिजिएको थिएन, मसरुमिङ थिएन। त्यतिखेर उनले के भने 72 सालमा यो गगन थापा भन्ने मान्छे युवा हुँदाहुँदै रिटायरमेन्ट लिन्छ, अब 10 वर्षसम्म म राजनीति गर्ने हो भने उनले। 72 देखि 10 वर्ष भने 82 पछि रफू मास्टर भएर ओहो यो समय पुग्दैन भन्ने लागेछ के अरे। अनि फ्याट्टै भाषा संशोधन गरेर म त त्यही हो अब 55 वर्षसम्म राजनीतिमा रहन्छु भने। अहिलेको अवस्थामा कतिले 29 साल भन्छन्, कतिले 30 साल भन्छन्। अब कागजमा 32-33 साल होला उनको जन्ममिति, भनेको 55 पनि पुग्न लागे, त्यो भित्र भने त्यो पछि होइन। त्यसकारण गगन थापालाई आफ्नै बोली फाँसीको भन्दा भए जस्तो छ। सम्भवतः उनलाई
राजीनामा दिन बाध्य पारिनेछ, उनले राजीनामा पनि दिन सक्छन्। दिनु नै उचित हुन्छ त्यसो भए तपाईँ? दिन नै उचित हुन्छ नि, नभए हटाइहाल्छन् नि भने विशेष महाधिवेशनलाई इलिगल साबित गरिसके। होइन, यता केपी शर्मा ओलीको पनि त राजीनामा, केपी शर्मा ओलीले पनि राजीनामा दिन चर्को दबाब पार्टीभित्र त पर्यो भन्ने कुरा आयो। विष्णु पौडेलले नीति नेतृत्व सबै अब परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरेका छन्। कसरी अब यो चाहिँ केन्द्रीय समितिको बैठक बस्ला हो, जस्तो अहिले एउटा कुराको चुनौतीको अनि योगेश भट्टराईले पनि भन्नुभएको छ फेरि। हेर्नु, जेएनजी आन्दोलनको समीक्षा के अरे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनको बारेमा हामीलाई धेरै कुरा थाहा छैन। त्यो आयोगको प्रवक्ता मेरो चिन्जानको व्यक्तित्व पनि हुनुहुन्छ, बहुत काबिल। होइन, सरकारलाई बुझायो नि प्रतिवेदन। म भन्दैछु बहुत काबिल प्रहरी एआइजी हुनुहुन्थ्यो उहाँ, विज्ञानराज शर्माज्यू। उहाँले दिएको इन्टरभ्यू हेरेँ, उहाँले भन्न चाहिँ मैले 23 गते र 24 गते दुवै घटनाका दोषीहरूलाई हामीले प्रष्ट किटान गरेका छौँ भन्नुभयो। तर देश सञ्चारमा आएअनुसार चाहिँ हल्का हल्का 24 गतेमा छोएको छ। मुख्यतः 23 गते लक्षित गरेर केपी शर्मा ओलीज्यू, रमेश लेखक, आइजी चन्द्रकुमार खापुङ र जिल्ला सुरक्षा समितिको प्रमुखको रूपमा तत्कालीन सिडिओ रिजाललाई दोषी करार गरिएको छ। अनि तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन मुख्य सचिव एकनारायण अरियाल लगायतका व्यक्तिलाई नै दोषी किटान गरिएको छ र उनीहरूलाई कारबाही सिफारिस गरिएको छ भनिएको छ। अब सूचना यसरी चुइया छ। अब मैले पाएको सूचना चाहिँ पहिला के थियो भने अहिले रासपाबाट जो सिंहदरबार जलाउन, बीआईसीसी जलाउन, संसद भवन जलाउन, सर्वोच्च जलाउन गएका थिए, तीमध्ये दर्जनौं मान्छेको सांसदको जागिर जाने गरी प्रतिवेदन तयार भएको छ, सिफारिस गरिएको छ भन्ने सुनेका थिएँ। त्यो अनुच्छेदै हटाएको भन्ने कुरो पनि गरेका छन्। 10,000 पेजको प्रतिवेदन भन्ने बित्तिकै त्यो एउटा ठुलो महाभारत होला। मलाई जहाँसम्म लाग्छ त्यो आयोगको प्रतिवेदन सिफारिस हो। अब चलाखीपूर्ण तरिकाले सुशीलाले बुझेर सायद बालेन सरकारै बन्ला, अब रवि लामिछानेले खेलफड्को गर्न नसक्लान् होइन। अब परिस्थिति त्यस्तै छ। हो, त्यसलाई कार्यान्वयन गर्ने बालेन होला। बालेन अलरेडी दिमागमा यो भूत सवार भएको छ बालेनजीको कि अब केपी शर्मा ओलीज्यूलाई कारबाही गर्दै आफ्नो औचित्यता सिद्ध गर्न उनी खोजेका होलान्। अब केही 100 वा केही हजार मान्छेलाई भ्रष्टाचारी र अपराधी घोषणा गरेर जेल हाल्ने अनि विकासको अलि कनिका छरे जस्तो गर्ने र पपुलिजमको आडमा अनि एसपीपीलाई एसपीपीकै रूपमा भन्यो भने जनता इरिटेट हुन्छन्, आन्दोलनमा आउँछन् भनेर नयाँ स्वरूपको कुनै अमेरिकासँग सैन्य रणनीतिक सम्झौता गर्ने, 15औं दलाइ लामालाई नेपालमा घोषणा गर्ने परिस्थिति बनाउने अनि त्यसपछि एसपीपी जस्ता अमेरिकी फौजलाई नेपालमा राख्ने, तिब्बतलाई लिबरेट गर्न, तिब्बत विरुद्ध अमेरिकी गतिविधिलाई लेजिटिमाइज गर्ने भन्ने यिनीहरूको योजना होला। किनभने यो त बारबारा सरकार पनि हो, तपाईँलाई थाहा छ। बारबारा फाउन्डेसनले गर्ने काम भने फ्री तिब्बतको लागि फन्डिङ गर्दो रहेछ। फ्री तिब्बतवाला मान्छेहरू जितेरै आइसकेका छन्, को भनेर मलाई नसोध्नुहोस्। त्यसै भएर मैले तपाईँलाई के भनौँ भने जेएनजी आन्दोलनको प्रतिवेदन ग्रहण गर्दै बालेन शाहको हप्ता दिनभित्र बन्ने सरकार, हप्ता दिन पनि नलाग्ला, आज समानुपातिको रिजल्ट आउँछ, भोलि बेलुका टेन्टेटिभ सरकारको एउटा खाका तयार हुन्छ। अब अहिले म सुन्दैछु बरु गृहमन्त्री नै भए पनि लिने भनेर रवि लामिछानेजीको तयारी छ अरे। अझ आलो पालो गर्न सकिन्छ कि भन्ने कोसिस छ अरे। प्रधानमन्त्रीमा केस टुङ्गिएपछि म पनि बन्छु भन्ने उहाँको इच्छा छ। तर बालेन टसको बस छैनन्। बालेन कति प्रभावशाली छन् भने यो चुनावै उनको लागि गरिए जस्तो छ क्या। होइन, जस्तो बालेनको नजिकको मित्र असिन शाहले त बालेनले मन्त्रीमण्डल पनि आफै चाहन्छन्, अरूले हल्ला गर्नु हुँदैन, अरूले केही भन्न पाउँदैन भन्ने कुरा गरे। त्योभन्दा अगाडि डिपी आरआरले बालेन प्रधानमन्त्री बन्ने 5 वर्षीय सम्झौता भएको विषयमा मैले पढाएको छैन, मलाई थाहा छैन भन्ने कुरा गरेपछि यताबाट उनीहरूले एकअर्कामा आरोप प्रत्यारोप खेल सुरु भइसक्यो भनेपछि यो प्रधानमन्त्री बनाउने विषयमा यिनीहरूको विवाद चाहिँ भित्रभित्रै अलिकति विवादले चर्को रूप लिँदैछ जस्तो देखिन्छ होइन। जनता अलमलिया छन्, जनता जान्न चाहन्छन् यिनीहरूबाट। पत्रकार सम्मेलन त गर्नुपर्छ नि त, चुनाव सिद्धिन लाए निरञ्जन निराकार जवाफदेही त केही पनि छैन। त्यही भएर हर्क साम्बाङज्यूले रवि लामिछाने नि के कसो होइन, रवि लामिछानेले नेपालको नागरिकता त्याग गरेर अमेरिकी नागरिक भएर नेपाल आउँदाखेरि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण पेश गर्न सकेका छैनन् नेपाली जनतालाई, तैपनि नेपाली नागरिकता पाए। खैर अब उनी नै अलिकति जवाफदेही छन्, मुखर छन्। अब प्रश्नहरूबाट भाग्ने, प्रश्नबाट वञ्चित हुने बालेन शाह भन्दा रवि नै ठिक हो कि भनेर हर्क साम्पाङले अलिकति आफ्नो राय राख्नु भएको छ। अब यहाँनिर के छ भने रवि लामिछानेका पङ्क्ति भनौँ न डिपी आरियाल लगायतका मानिसहरूले सुरुमा होइन हाम्रो सेकेन्ड इन कमान्ड रोल नम्बर 2 बालेन शाहजीलाई ढुक्कै हामीले 5 वर्ष प्रधानमन्त्रीको रूपमा
अगाडि सारेका छौँ भने यस्तो लाग्थ्यो कि मधेसको 32वटा सिटमा बालेन आफै लडिरहेका छन्। अमरेशले समेत बालेनको नाम बजाए, अलिकति अन्तर्घाती काङ्ग्रेसको पनि भोट पाए। होइन, ज्ञानेन्द्र साई जित्दा पनि बालेनकै घन्टीकै नाम लिए भन्ने कुरा आयो होइन। समानुपातिक घन्टीमै हाल्नु मलाई जान्छ त्यो भने जस्तो कुरा गरे भन्ने कुरा गरे। त्यो होइन, विभिन्न ट्रिक लगाएका छन्, विभिन्न जालजेल तिक्रमहरू देशमा भएका छन् र त्यो आधारमा चाहिँ मान्छे राष्ट्रभित्र प्रधानमन्त्रीको विषयलाई लिएर विवाद हुन सक्छ। अब यस्तो त्यो पार्टीले जुन विधान बनाएको छ नि त्यो विधान त चेन्ज गर्नु पर्यो। हुन त बालेन शाहको लागि शक्ति केन्द्रले असम्भव मानिएको राष्ट्रपाको दोस्रो दर्जाको नेता बनाइदियो। भावी प्रधानमन्त्री घोषणा गर्न रवि बाध्य भयो भन्ने बित्तिकै उनी कति पावरफुल छन्। नयाँ भ्लादिमिर जेलेन्स्कीको पोजिसनमा, युक्रेनमा सर्भेन्ट अफ पिपुलबाट उदाएका भ्लादिमिर जेलेन्स्की जस्तै पोजिसनमा उनी रहन सक्छन्। त्यो भएर बालेनको बाटोमा बाधा भयो भने रविलाई नराम्रो सब पन्साउन सक्छन् वा रविको ठेगाना जेल बनाइदिन सक्छन्। त्यो भएर रवि डराइरहेछन् भन्ने पनि देखिन्छ। तर 7 सालमा राणा शासन फ्याँकियो, 15 सालको चुनावमा सुवर्ण शमशेर र राणाहरूको मत तान्नको लागि बिपीले भावी प्रधानमन्त्री जसरी घोषणा गरिदिनु भयो। जब 2/3 मत आयो, बिपीले नयाँ ट्रिक लगाउनु भयो। हुन त सकारात्मक ढङ्गले सुवर्ण शमशेरको हातमा सत्ता दिनु भनेको मोहन शमशेरलाई फेरि बिउताउनु हो। त्यसकारण मै बन्नुपर्छ प्रधानमन्त्री भन्ने तरिकाले मुभ गर्नुभयो। सुशीला आमैले पनि साथ दिनुभयो। त्यो बेला उहाँ नेगेटिभ हुनुहुन्थ्यो सुशीला आमै भने अहिलेको सुशीला कार्की होइन, बिपीको श्रीमती सुशीला हो। अब त्यतिखेर त्यसरी गर्नु। अहिले लो हेर्नु, राष्ट्रपाको विधान हेर्नु, जहाँ सभापति नै संसदीय दलको नेता हुन्छ भनेर लेखिएको थियो। फेरि रवि लामिछानेहरूको टेन्सनको विषय के हो भने उनीहरूले झापामा बालेनले पराजयको पापा खान्छन् भनेर पठाएको त्यो कालापानी जस्तो थियो। स्वाट्टै त्यहाँबाट जितेर आइसकेपछि उनीहरूको लागि अकल्पनीय र आश्चर्यचकित विषय हो। अब बालेनलाई उनीहरू के गर्दैछन्, जस्तो बालेनको अनुहार प्रयोग गरेर झन्डै 2/3 हासिल गरे। अब बालेनलाई जुन शक्ति केन्द्रले नेपालमा नयाँ भ्लादिमिर जेलेन्स्की बनाउन खोजेको छ त्यो शक्ति केन्द्र पछाडि हट्नेवाला देख्दिनँ म। त्यो भएको हुनाले अब रवि लामिछानेले अहिले चाहेर पनि सांसद पदको शपथ लिएर कार्यकारी पद लिन अथवा एक्जिक्युटिभ पद लिन संसदको मन्त्रीमण्डलमा सहभागी हुन गाह्रो छ जस्तो बुझिन्छ। अब त्यही भएर बढी चुदुरबुदुर गऱ्यो भने जेलको हावा खान्छौ भन्ने टाइपले अथवा मुद्दा बिउतिन्छ भन्ने टाइपले तर्साएको जस्तो पनि देखिन्छ। असीम शाह भनेको भलै रवि लामिछानेको पक्षबाट पहिला सांसद भए समानुपातिक, यसपटक लड्न पाएनन् होइन। अहिले त बालेन शाह घरपेटी भन्छन् नि त। बालेनको उनीहरू नै हुन् कोर ग्रुपका मान्छे र उनले सायद बालेन शाहको मन्त्रीमण्डल छनौटमा एकाधिकार रहन्छ जस्तो कुरा गरेका छन्। अब फेरि विज्ञबाट ल्याउने भनिदिए, डाक्टर साहब बजेट लेख्न तयार हुनुहोस् भने। विज्ञ भने चाहिँ संसद बाहिरका विज्ञ भनेका छन्। अब विज्ञबाट मन्त्री बनाउने भन्ने बित्तिकै तेजेन्द्र परियार कलौटेको अनुहारमा क्यामेरा चम्किन थालिसक्यो। तपाईँ पनि सांस्कृतिक विज्ञ हुनुहुन्छ, कलाकार हुनुहुन्छ, संस्कृति मन्त्रीको लागि तयार हो भन्न थालिसक्यो। उता राजेन्द्र खड्गीको तिग्रा पाखुरामा क्यामेरा फोकस गर्दै गृहमन्त्रीको लागि तयार हो भनेर ट्रोल बनाउन थालिसक्यो। भन्नाले विज्ञबाट ल्याउने हो कि त्यो भनेको चाहिँ एकजना बालेन बाहेक सबै मान्छे संसद बाहिरबाट ल्याउन खोजेका हुन् कि भन्ने पनि देखियो। तर त्यस्तो नहोला, स्टन्ट होइन। राष्ट्रपाले पनि पहिला मन्त्री हुने मान्छे चाहिँ सांसद भन्नाले सांसद चाहिँ मन्त्री हुन नपाउने व्यवस्था हामी कायम गर्छौँ भनेको थिए। साम्पाङज्यूले विदेशमा यो चलन छ, अमेरिका लगायतका देशमा हो, त्यही फलो गर्न खोज्नुभयो होइन। मतलब आफ्नो विज्ञता अनुसारको मन्त्रालय होल्ड गर्नुपर्छ। राइट म्यान इन राइट प्लेस भन्ने, राइट म्यान इन राइट प्लेस भन्ने सिद्धान्तलाई जस्तो फरेन अफेयर्स अगाडि बढाउनु, इन्टरनेसनल रिलेसन, फरेन पोलिसीको एक्सपर्टलाई फरेन मिनिस्टर बनाउने होइन। विदेश मन्त्री बन्न त तपाईँ पनि योग्य हुनुहुन्छ, जानुहुन्छ? म त जान्न, मलाई नैतिकताले दिँदैन। म राष्ट्रपाको सरकारमा जाँदा पनि जान्न, पहिलो कुरो होइन। हजुर, म त जहाँ छु म त्यही सन्तुष्ट छु। म कम्युनिस्ट हुँ, म देशभक्त हुँ, म उनीहरूसँग सहकार्य गर्दिनँ। मेरो आवाज प्रतिपक्षी आवाज हुन्छ, यो स्पष्ट हुनुहोस्। यहाँ नै ज्ञानेन्द्र साईको कुरा गर्दा चाहिँ जस्तो ज्ञानेन्द्र साईको विषयमा चाहिँ पहिला हर्क साम्पाङले हुन त अलि पनि चर्चा गरे। माननीय ज्ञानेन्द्र साईज्यूसँग चाहिँ कुरा मिल्छ जस्तो लाग्छ प्रारम्भिक, तर प्रारम्भिक अनुमान मात्रै है तर भनेर लेख्नु भएको थियो। अनि त्यसमा धेरै प्रतिक्रिया आइसकेपछि फेरि दोस्रो स्टाटसमा उहाँले माननीय ज्ञानेन्द्र साई निकै हक्की र झोक्की सांसद भएका कारण कुरा मिल्छ होला भनेको थिए। अर्कै अर्थ लागेछन् भन्नु। अर्कै अर्थ भने चाहिँ यी पनि राजवादीतिर ढल्किन लाग्यो कि क्या भन्ने नचाहिँदो आशंका गरेको। हर्क साम्पाङप्रति होइन मान्छेहरूले
बेनिफिट अफ डाउट त्यो त होइन नि, हर्क साम्पा राजावादी हुन सक्दैन। हर्क साम्पाङको जिन फरक छ, ज्ञानेन्द्र शाहीको बिल्कुल फरक छ। हो हर्क साम्पाङ भनेको बकैदा ग्रेजुएट मान्छे हो, त्यो पनि इङ्ग्लिस लिटरेचरमा। ज्ञानेन्द्र शाहीको पढाइ लेखाइ दुनियाँलाई थाहा छ भनिरहनै पर्दैन होइन। डिल्लीराम खनालले कृपया तपाईँले आफ्नो सामाजिक सञ्जालमा एसएलसीमा +2 को सर्टिफिकेट राखेर हामीलाई गुण लगाउनुहोस् भनेको भनै हुनुहुन्छ। अब अर्को कुरो म तपाईँलाई गर्छु, हर्क साम्पाङ भनेको श्रम गरेर बनेको मान्छे, उहाँले तुइन विस्थापित गर्ने मानवीय कुरा राख्नुभयो। दार्चुला जस्तो ठाउँमा तुइन विस्थापित गरेर त्यहाँका मान्छेलाई झोलङ्गे पुलबाट नदी आवत जावत गर्ने एउटा अवसर दिनुपर्छ भन्ने उहाँको मान्यता होइन। केपी ओलीले हामी आफ्नो सरकार आउँदा 3 वर्ष भित्रै तुइन विस्थापित 1 वर्षभित्रै तुइन विस्थापित गर्छौँ भनेको 5-6 वर्ष 7-8 वर्ष 1 दशक हुन लाग्यो, तर उहाँको पुरा भएन होइन। वास्तवमा त्यो प्रतिबद्धता पुरा हुनु पर्थ्यो, भएन। त्यो दुःखको कुरा, विडम्बनाको कुरा हो। यो सरकारले त्यसको अन गर्नु पर्थ्यो, गरेको छैन। अब सरकार त कसको कसको भन्ने छ, तर बालेनकै आउला यहाँनिर। अब जस्तो सोनिमाले बोल्न थाल्नु भएछ, अब हाम्रो सरकारले नयाँ सवारी खरिद गर्दा लागे 300% जस्तो विदेशबाट आयो भने 300% कर लाउँछ कि होइन, डबल त्रिबल। अनि अब हाम्रो सरकारले नयाँ सवारी खरिद गर्दा 300% कर हटाउनेछ भनेर राष्ट्रपतिको उपसभापति डाक्टर सोनिम अग्रवालले बोल्नु भएको रहेछ। त्यसमा अनि हर्क साम्पाले के लेख्नु भएको छ भने त्यसलाई काउन्टर दिँदै 300% कर घटाएर भयो नि विदेशी गाडी किन्ने नीति रहेछ, हामी भएको भए देशमा गाडी बनाउने नीति आउने थियो, तर जनताले चाहेनन्। जय जनता जनार्दन भन्नुभएको छ। एक्ज्याक्टली, हामीले र मेटेरियल्सहरू मगाएर भने पनि यही एसेम्बलिङ गर्नुपर्छ अघि, गाडी यहीँ बनाउनु पर्छ। आयात गर्न प्रोत्साहन गर्ने होइन कि आत्मनिर्भर बन्न प्रोत्साहन गर्ने, हर्क साम्पाको नीति त्यो होइन। पनि तपाईँको लाइसेन्सको सिन्डिकेट तपाईँलाई थाहा छ, चौधरी ग्रुप्सले लाइसेन्स होल्ड गरेको छ। भारतमा 10-12 लाखमा पाइने ट्याक्सी तपाईँले यहाँ 30 लाखमा किन्नुपर्छ, 25-30 लाख। ल हेर्नुहोस् हाम्रो थाप्लोमा कति बोझ छ। त्यही भएर हर्क साम्पाङज्यू भनेको अपोजिसन बेन्चमा चम्किने त्यो खालको जाजौले मान प्रतिभा अपोजिसनमा एमाले हुनेछ, त्यहाँ काङ्ग्रेस पनि होला। अब उहाँ नै एउटा चम्किलो ताराको रूपमा यहाँ प्रस्तुत हुनुहुन्छ। र अर्को कुरो के भने अहिले हेर्नुहोस् जनकजी, ठुला चकाचौतको कुरा गर्नु पर्दैन। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँ पहिला 1000 को नोट लिएर मार्केट छिर्नु हो भने 1 झोला सामान लिएर आउन सक्नुहुन्थ्यो। अहिले मूल्य वृद्धि, मुद्रास्फीतिले यस्तो हामीलाई विडम्बनामा पार्यो कि 1 खल्ती सामान पनि आउँदैन अहिले। नोटको भ्यालु घट्यो नि त, मुद्रास्फीति भन्छ के हो। अब तपाईँले के गर्नु पर्यो, आय स्तर बढाउने सरकारको ध्यान हुनु पर्यो। जस्तो युरोप अमेरिकामा 4 लाख कमाउँछन् त्यहाँ मान्छेले, अनि त्यहाँ पनि चामल बोराको नेपालमा 3200 भए जस्तै त्यहाँ पनि त्यस्तै रहेछ चामलको मूल्य। नेपालमा चाहिँ 30,000-35,000 कमाउँछन्, आय स्तर छैन, अनि चामल खरिद गर्नुपर्छ कतिमा भन्दा बोराको 3200 3300 हजुर हजुर। त्यो भएको हुनाले यस्तो आकाश छुँदो प्राइस हाइकलाई, मूल्य वृद्धिलाई रोक्नुपर्छ, कालोबजारी रोक्नुपर्छ, रोजगारी सृजना गर्न उहाँहरूले के गर्नुहुन्छ। अकल्पनीय किसिमको एक्सपेक्टेसन छ। शिक्षा र स्वास्थ्यमा उहाँहरूले पब्लिकको पहुँच बनाउँछौँ, सरकारी हस्पिटल सामुदायिक विद्यालयलाई सुविधा सम्पन्न बनाएर प्राइभेटतिरको आकर्षणलाई घटाउँछौँ, प्राइभेट सेक्टरलाई हामी भन्दा सरकारी सेक्टरलाई बलियो बनाउँछौँ भन्नुभएको छ। अब चुनौती आयो नि, हिजोसम्म उहाँहरू राष्ट्रियताको स्टन्ट गर्दा, सुशासनको स्टन्ट गर्दा मान्छेले ओहो यिनीहरूलाई पुऱ्याउनु त एकचोटि भन्थे। अब अहिले हेर्नुहोस् कस्ता कस्ता मान्छे सत्तामा जान लाए, भेलुबाजेका प्रेतात्माहरू संसदमा मडारिने खतरा बढ्यो। त्यसैले बरु भेलुबाजे त इनोसेन्ट थिए। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने गफ गर्न जति सजिलो छ नि, काम गर्न त्यत्तिकै अप्ठ्यारो छ। आज स्टन्ट गरे जस्तो हुँदैन। ल हामीलाई नि मेरो आफ्नै अनुमानमा फेल खुवाइदिनुहोस्, मलाई नै पश्चातापमा डुबाइदिनुहोस्, मेरो भनाइलाई मैले करेक्सन गर्न पाऊँ र मैले यो भनौँ कि ओहो यिनीहरूले त कतिको काम गरे वाओ भन्न पाऊँ होइन, आई एम सो सरी विगतमा मैले बोलेकोमा भन्न पाऊँ। के त्यस्तो होला? मलाई लाग्दैन यिनीहरूले त्यो गर्न सक्छन्। यिनीहरूले स्टन्ट ज्यादै गरे। नेपालको विडम्बना के छ भने झन्डै 2/3 वा 2/3 मत वा प्रचण्ड बहुमतको सरकार 5 वर्षसम्म अहिलेसम्म टिकेको छैन, अन्तर्द्वन्द्व आदि इत्यादिको कारण। ल टिकेर देखाउनुहोस्, उहाँहरू सरकार बनाउनुहोस्। अब अहिलेदेखि तपाईँको नानी पाउनु कहिले कोक्रो बुन्नु अहिले भने जस्तो ठाउँ ठाउँमा विभिन्न नेताका दरबारमा तपाईँको ताती लाग्न सुरु गरे। अब अर्को कुरो, मलाई मान्छेले बेसरी गाली गरे, मैले त तथ्यमा टेकेर भनेको छु नि। निर्वाचन आयोगको सूचना के छ? 3 बजेसम्म 30% मतदान सम्पन्न।
अब 30% भनेको छ 2 घण्टा पछि हो। 5 बजे के भन्छ 60% मतदान सम्पन्न भयो। उनीहरूको भनाइअनुसार त ती के अरे 3 बजेसम्म 55 लाख मतदान भयो अरे, अनि 2 घण्टाभित्र थप 55 लाख थपियो भने होइन। अझ 4 बजे सरकारले एउटा सूचना निकाल्छ, के भन्छ 70 लाख मतदान भयो, अनि 5 बजे के भन्छ 1 करोड 10 लाख मतदान भयो। भनेपछि 40 लाख 36 लाख भनेर 1 करोड 6 लाख पुग्यो भने जस्तो कुरा। 1 करोड अहिले कति रे कुल 1 करोड 6 लाख त्यस्तै कुरा त 6 लाख 9 लाखसम्म खसेको भन्ने अनुमान छ। भनेपछि त्यो आकस्मिक 39 लाख 36-39 लाख कसरी थपियो 1 घण्टामै? एजेन्टहरू अहिले कराइरहेका छन्। मान्छे शङ्का जन्म्यो पुग्ने सर, यहाँ के न के धाँधली भएको हुनसक्छ होइन। कतिपय मान्छेहरू उम्मेदवारले मेरै भोट पाइएन भन्छन्, अनि 2-3 दिनपछि फेरि कतिपयको उम्मेदवारहरूको भन्नाले प्रत्यक्ष उम्मेदवारहरूको भोट चाहिँ समानुपातिको त्यो बाकसमा भेटियो भन्ने कुरा नै आयो। के हो यो? यस्तो भेटियो महाराष्ट्रमा, भारतमा क्यान्सल भएन चुनावी परिणाम नि, त्यस्तो राहुल गान्धीले ब्यालेट बक्सको प्रमाणसहित ल्याइदिए नि। त्यति मात्रै होइन, त्यहाँ त मतदान अधिकृतले सही नगरेका कति मतपत्र भेटियो भन्ने कुरा आयो। अब यहाँ त विभिन्न कुरा छ, हेर्नुहोस् यहाँ बोलेर साध्य छैन। यस पटक हर्क साम्पाङजीको वा नेकपा एमाले वा इभन नेपाली काङ्ग्रेसको जुन रेसियोमा मतदान हुनुपर्ने हो समानुपातिक प्रत्यक्ष, त्यो रेसियोमा भएकै छैन र भएको मतदान पनि कहाँ गयो भन्ने कुरा छ। खैर म तपाईँलाई यति कुरा भन्छु कि अब यी सब कुरा इतिहासको समीक्षाको विषय भयो। मातृका प्रसाद यादवलाई अन्तरिम आदेश आएन भन्दै निर्वाचन आयोगले विजेताको प्रमाणपत्र दियो। अब हरिबिजोग के छ, शुक्रबार सुनवाई छ, शुक्रबारको सुनवाईमा उल्टाइदियो भने नि भन्ने कुरो पनि त आयो। त्यसकारण यहाँ धेरै चुनौतीहरू छन्। हर्क साम्पाङको आवाज दब्नु हुँदैन, बुलन्द हुनुपर्छ र उहाँलाई काम गर्न दिनुपर्छ र उहाँ एउटा दरखरो आवाज हो। उहाँलाई म शुभकामना दिन्छु। यहाँनिर अब जस्तो तपाईँले भने जस्तै कार्की जाजु आयोगमा अहिले जस्तो 12 खरीमा पनि आयो, कार्की जाजु आयोग भदौ 24 को मानवीय र अर्बौंको क्षतिमा चाहिँ मौन, 23 गतेको चाहिँ गहिरिएर अध्ययन भन्ने कुरा आएको छ। 23 गते मात्रै खोजी नीति धेरै गर्यो, 24 गते त्यत्रो संसद सिंहदरबार र सर्वोच्च अदालत जलेको विषयमा चाहिँ त्यति कारबाहीको सिफारिसै भएको छैन भनेपछि आयोग आफैमा प्रेजुडियस पूर्वाग्रह पीडित थियो। आयोग पहिले माइन्डसेट तयार गरेर बसेको थियो कि 24 गते उनीहरूले गहिरो छानबिन गरे भने रासोपाबाट निर्वाचित भएका र भविष्यमा सरकारमै पुग्न लागेका मान्छेहरू समेत कानुनी दायरामा समेटिन्छन्। त्यसकारण उनीहरू 24 गतेको द्वन्द्वरत पक्ष नै थिए कि होइन, आयोगवालाहरू पनि छन्। अरू बेनिफिट अफ डाउट लिन सकिन्छ। अनुसन्धान त दुवैतिर हुनु पर्यो नि। 23 र 24 मा घुसपैठ गरेर कसले 50 खर्ब बराबरको सम्पत्तिको नोक्सान गरे, यसको पनि छानबिन हुनु पर्ला। त्यसैले यो आयोगको रिपोर्ट पूर्वाग्रही हुन सक्छ। अब अर्को कुरो के भने बालन आफै अदालत होइनन्, सरकार आफै अदालत होइन। मिडिया ट्रायल गर्न सकिन्छ, जुडिसियल कस्टडीमा लिन सक्छन्, आत्मकथा लेख्ने गरी केही समय सत्य आत्मकथा नेताहरूको आउने गरी केही समय पूर्वपक्षको लागि नेताहरूलाई लान सक्छन्। तर फैसला सुनाउने निकाय त अदालत हो। त्यो भएको हुनाले कार्की आयोगको विश्वसनीयतामाथि यदि यो न्युज सत्य हो भने प्रश्न उठ्यो नि त। त्यसरी प्रश्न उठ्नु नहुने। त्यो भएर म तपाईँलाई के भन्छु भने यहाँनिर धेरै समस्याहरू छन् र यो कार्की आयोगको प्रतिवेदन सन्तुलित हुनु पर्छ। अझै हेरौँ कसरी आउँछ। हस्, जाँदा केही भन्नुहुन्छ? ल जाँदा जाँदै म के भन्छु भने दार्चुलावासी तपाईँहरू खुसी हुनुहोस्, तुइन बन्दैछ। अब तपाईँहरूले तुइन बन्दैछ भने तुइन हट्दैछ, पुल बन्दैछ, झोलङ्गे पुल। अब तपाईँहरूले उजुरी पेटिकामा उजुरी दिन पाउनुहुन्छ र तपाईँहरूले गुनासो राख्न पाउनुहुन्छ। हर्क साम्पाङज्यू जाँदै हुनुहुन्छ र देशभक्तहरूलाई कत्लेआम गरेर नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा ब्ल्याक होलमा छिराउने प्रयत्न जारी रहे पनि त्यो असफल होस्, म यही भन्छु। थ्याङ्क यू। हस् ल।